संसारभरि शरणाउन भएका हरेक नेपालीहरू नेपालको गैरआवासी नेपालका गैरआवासी दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैरआवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी पूर्वर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको समृद्धिमा पुग्दछ। साथै गैरआवासीय नेपालीहरूले आफैले विदेशमा आर्जन गरेको आयातलाई नेपालमा विभिन्न मुलुकहरूमा क्षेत्रहरूमा लगानी गर्न जोड दिएका साथै सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूसँग समन्वय र सहकार्य गरी विदेशी लगानीकर्ताहरूको पुँजी र प्रविधिलाई नेपालमा भित्र्याउन समेत अग्रसरता लिन आवश्यक छ। गैरआवासीय नेपाली सङ्घको अनुरोध बुझिम यस आर्थिक वर्षको बजेट बजेटमा नेपालमा सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोड घटाएर 2 करोडसम्म कायम गरेको छ। त्यस्तै रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति सञ्चालन प्रणालीबाटै हुने, स्वचालित प्रणालीबाटै हुने व्यवस्था मिलाउने कुरामा पनि उल्लेख छ भएको छ। तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको नागरिकता सम्बन्धी सवाललाई पनि निकट भविष्यमा गैर नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर जिम्मा लिएको छ। म एकपल्ट पुनः आज यसै माध्यमबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप पुँजी अनुरूप नेपालको विकासमा लगाउन आह्वान गर्छु। नेपाललाई समृद्ध समुन्नत मुलुक बनाउने अभियानमा आफ्नो स्थानबाट योगदान पुर्याउन म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु। संसारभरि नै राज्यको पहिलो दायित्व हुन्छ आफ्ना देशका नागरिकहरूको जीवधनको रक्षा गर्ने, अकालमा कसैको मृत्यु नहोस्, उसको सम्पत्ति माथिको स्वामित्व हरण नहोस्। त्यहाँ नेपाल सरकार पनि सबै नेपालीहरूको सम्पत्ति र जीवनको रक्षाको लागि प्रतिबद्ध छ। तर नेपालका उद्योगी र व्यवसायीहरूको उद्योग व्यवसाय र उहाँहरूको सम्पत्तिको सुरक्षाको लागि नेपाल सरकार प्रतिबद्ध छ। र विदेशमा रहनुभएका नेपाली साथीहरूको पनि यदि नेपालमा लगानी ल्याउनु भयो भने त्यो लगानीको सुरक्षा गर्ने चाहिँ नि दायित्व सरकारको हो। सरकार त्यसमा पछि हट्दैन, सरकारले कानुनी आधारशिलामा आफ्नो सुरक्षाको समुचित चाहिने सुरक्षा संयन्त्रलाई सदुपयोग गरेर तपाईँहरूको लगानीलाई सुरक्षित गर्नेछ, त्यो पनि म विश्वास व्यक्त गर्न चाहन्छु। विभिन्न मुलुकमा रहेका नेपालीहरू जसको बाजे नेपाली हुनुहुन्थ्यो, भजै नेपाली हुनुहुन्थ्यो, बुवा नेपाली हुनुहुन्थ्यो, आमा नेपाली हुनुहुन्थ्यो, जसको आफ्नै नेपाली नागरिकता थियो, एउटा विशेष परिस्थितिमा त्यो परित्याग गरेर विदेशको नागरिकता उहाँले ग्रहण गर्नुभयो, यस्ता नेपाली नागरिकहरूलाई सामाजिक आर्थिक र सांस्कृतिक अधिकारयुक्त गैर आवासीय नेपाली नागरिकता दिइनेछ भनेर संविधानको कमिटमेन्ट हो। त्यो कमिटमेन्टलाई पुरा गर्नका लागि यो विधेयक ल्याइएको हो। यो विधेयक प्रतिनिधिसभा र राष्ट्रिय सभाबाट दुवै सभाबाट पास भएको हो। कुलाचार्यजी बुझ्नुहुन्छ है, पहिला तपाईँ पार्लियामेन्ट एफेयर्सको चाहिँ पढिदिनुहोस् क्या। तपाईँहरू संविधानको धारा 113(4)मा के लेखेको छ भने पुनः चाहिँ तपाईँलाई सोही स्वरूपमा वा संशोधित स्वरूपमा विधेयक राष्ट्रपति समक्ष प्रस्तुत भइसकेपछि 15 दिनभित्र जारी हुनेछ। त्यहाँ फर्काउने प्रावधानै छैन, उहाँले यसलाई रोकिरहने प्रावधानै छैन। यसलाई हाम्रो निष्कर्ष के छ भन्दाखेरि गठबन्धन पार्टीको पनि निष्कर्ष छ, सरकारको पनि निष्कर्ष छ, सायद चाहिँ नि
कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो, संविधान विपरीत कदम हो यो। त्यहाँ राष्ट्रपतिले कुनै पनि शर्तमा असंवैधानिक कदम चाल्नै मिल्दैन। जसले संविधानको संरक्षण गर्ने हो, संविधानको पालना गर्ने हो, संविधानको संरक्षण पालना गर्नेले असंवैधानिक कदम चाल्न पाइन्छ र? तर चाल्नुभयो। त्यतापट्टि सारा संसारको ध्यान जाओस्, तपाईँहरूको पनि ध्यान जाओस्, उहाँलाई चाहिँ नि विरोध गर्ने भन्दा पनि सम्झाउनु पर्ने अवस्था छ, एउटा जनअभिमत बनाउनु पर्ने अवस्था छ। त्यस कारणले अन्य विषयसँग मिसाएर ल्याइदिनु भयो, त्यस कारणले ती अन्य विषयलाई हटाएर चाहिँ नि हाम्रो गैर आवासीय नेपाली नागरिक सम्बन्धी प्रावधानलाई अगाडि बढाइदिनुहोस् भने जुन भन्नुभएको छ त्यो चाहिँ नि न्यायोचित होइन। केही असजिल्ला चाहिँ कुराहरू जस्तो अघि हाम्रो कुलजीले पनि भन्नुभयो, जस्तो चाहिँ उहाँहरूले चाहिँ जस्तो विदेशमा बसेर एउटा डलर खाता चाहिँ खुल्ने चाहिँ कुराहरू नेपालमा चाहिँ ल्याउनको लागि कतिपय चाहिँ इस्युहरू चाहिँ थियो, त्यसमा चाहिँ लिमिटको चाहिँ कुराहरू चाहिँ थियो। कतिपय चाहिँ जस्तो नेपाल सरकार खास गरेर एमएससीबाट चाहिँ जारी भएको चाहिँ एनआरएनको कार्डको अनिवार्य चाहिँ कुराहरू थियो, वास्तवमा त्यो कारणले चाहिँ असजिलो भयो र लिमिटको कारणबाट सानसानो चाहिँ एकाउन्टहरू खोल्नको लागि पठाउनको लागि पनि वास्तवमा समस्या भयो भनेर जुन यहाँहरूले चाहिँ कुराहरू राख्नु भएको थियो, त्यसलाई चाहिँ तुरुन्त नै वास्तवमा त्यसलाई चाहिँ करेक्सन गरेर अहिले धेरै सजिलो चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा चाहिँ यहाँहरूले चाहिँ आर्जन गरेको ज्ञान सिप र चाहिँ पुँजीलाई वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानी गरौँ, एउटा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरूले धेरै नेपालका चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा यहाँहरूले साझेदारी पनि चाहिँ गर्नुभएको चाहिँ छ। साँच्चै भन्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूसँग वास्तवमा चाहिँ यहाँहरूसँग चाहिँ भएको छरिएर रहेको जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एउटा कलेक्टिभ रूपमा जुन यहाँहरूले चाहिँ प्रयास पनि गर्नुभएको छ, यो 10 अरबको चाहिँ भन्नाले जुन एउटा फन्ड मार्फत चाहिँ नेपालमा ल्याउने कुरा पनि गर्नुभएको छ, म अझै योभन्दा अझ एक स्टेप माथि गएर म के भन्न चाहिँ चाहन्छु भने नेपालमा वास्तवमा इन्डिभिजुअल रूपमा पनि यहाँहरूले चाहिँ प्राइभेट सेक्टरको एउटा चाहिँ सही भन्नाले चाहिँ साझेदार र सही क्षेत्र यसलाई चाहे हाइड्रोको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे चाहिँ भन्नाले अरू पूर्वाधारको चाहिँ कुराहरू वास्तवमा धेरै नै चाहिँ सम्भावना छ। म छोटो रूपमा के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले आर्जन गरेको ज्ञान सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट आउनुहोस्, जोइन्टली चाहिँ काम गरौँ।